फेरि बढ्यो गाडी भाडा, कहाँ पुग्न कति रुपैयाँ, यसबारे दिनेछौँ पुरै जानकारी। 800 किलोमिटर सडक, 300वटा पुल बनाइने योजना तथा नीतिमा समावेश। मूल्य वृद्धिको विरोधमा अनार शिविर र युवा सङ्घको प्रदर्शन। कृषिमा सूचना प्रणाली अपनाइने, किसानको संरक्षण गर्ने नीति लिइने। फाल्पामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान, गौतम बुद्ध रङ्गशालाको काम पूरा गर्न समन्वय गरिने। नीति तथा कार्यक्रममा श्रम रोजगार, आकर्षक गन्तव्यको खोजीदेखि स्वदेश फर्किएको पुनः एकीकरणसम्म। छात्रमाथि यौन दुर्व्यवहार गरेको आरोपमा सेन्ट लरेन्स कलेजका अर्का शिक्षक पनि पक्राउ। योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट नछुट्याइने। विद्युत महसुल पुनरावलोकन गरिने, बिजुली खपत बढाउने, ग्यास खपत कम गरिने। नतिजामा आधारित विकास योजना, कृषि उत्पादन बढाएर आत्मनिर्भर बन्ने नीति तथा कार्यक्रममा समावेश। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने। सुदूरपश्चिममा काङ्ग्रेस 40, एमाले 25 र माओवादी केन्द्र 14 पालिकामा विजयी। कञ्चनपुरका मेयर गुप्ताको घोषणा, महिलालाई निशुल्क प्याड, किशोरीलाई पाठेघरको मुख्य क्यान्सर विरुद्धको खोप दिइने। नीति तथा कार्यक्रम कार्यान्वयन गर्न बजेट नपुग्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। कर्णालीमा एमाले गुमायो, काङ्ग्रेसलाई लाभ, माओवादीलाई ठिकठाक। नीति तथा कार्यक्रम सपना र गन्तव्यविहीन भएको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। बन्चरे डाँडामा खसाउन थालियो काठमाडौँ उपत्यकाको फोहोर। एकीकृत समाजवादीले छोटो समयमा ठूलो सफलता प्राप्त गरेको समाजवादीका अध्यक्ष माधव नेपालको धारणा। अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 3 जना घाइते। र युक्रेनको संकट विश्वव्यापी मुद्दा भएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ गाडी भाडा बढेको प्रसङ्गबाट। गाडी भाडा फेरि बढेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य 10 रुपियाँले बढाएपछि यातायात व्यवस्था विभागले स्वचालित मूल्य प्रणालीका आधारमा सार्वजनिक गाडीको भाडा बढाएको हो। विभागले यात्रुवाहक गाडीमा 2.1%ले, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 2.7%ले र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 3%ले भाडा बढाएको हो। यो भाडा 2 वा 2 भन्दा धेरै प्रदेश भएर चल्ने राष्ट्रिय स्तरका रुटमा लागू हुनेछ। यसअघि यही जेठ 4 गते पनि भाडा बढेको थियो। सरकारले आउँदो आर्थिक वर्षमा थप 800 किमी सडक निर्माण, 257 किमी स्तर उन्नति गर्ने र 300वटा पुल निर्माण गर्ने भएको छ। मङ्गलबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्माणाधीन सडक सम्पन्न गर्ने र आधुनिक सडक निर्माण सरकारको योजना रहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्गलाई बुटवल, नारायणगढ र कमला कञ्चनपुर खण्डको निर्माण एसियन हाइवे स्तरमा स्तर उन्नति गर्ने नीति अनुसार कामलाई तीव्रता दिइने उहाँले बताउनुभयो। पथलैया, कमला र पथलैया नारायणगढ खण्डको निर्माण सुरु गरिने भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न निर्माणलाई तीव्रता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय राजमार्ग र तराई मधेसका जिल्ला सदरमुकाम जोड्ने सडकलाई मापदण्डका आधारमा कम्तीमा 4 लेनमा स्तर उन्नति गरिनेछ। सप्तरीको गोविन्दपुर, छिन्नमस्ता हुँदै उदयपुरको गाईघाटको सडक निर्माणलाई प्राथमिकता दिइने सरकारको योजनामा उल्लेख छ। चक्रपथ लगायत काठमाडौँ उपत्यकाका सडक विस्तार र स्तर उन्नति गर्नका साथै सम्भाव्य स्थानमा फ्लाइओभर निर्माण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। 3 तहको सरकारको साझेदारीमा कालोपत्र सडक नपुगेका स्थानीय तहमा सडक निर्माण गरी प्रादेशिक तथा राष्ट्रिय सडक सञ्जालसँग आबद्ध गरिने बताइएको छ। राष्ट्रिय गौरवका कालीगण्डकी, कर्णाली र कोशी कोरिडोर निर्माण र स्तर उन्नतिलाई निरन्तरता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ। कर्णाली कोरिडोरमा बाँकी ट्र्याक खोल्ने काम सम्पन्न गरेर आउँदो वर्ष हुम्ला जिल्लालाई सडक सञ्जालसँग जोडिने उल्लेख छ। हुलाकी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग द्रुत रूपमा सम्पन्न गर्ने कार्यक्रममा उल्लेख छ। गल्छी र स्वागढी सडकलाई 2 लेनको कालोपत्रमा स्तर उन्नति गरिनेछ। चन्द्रनिगाहपुर गौर सडक 4 लेनमा स्तर उन्नति र भारतीय सीमा नजिकका प्रमुख व्यापारिक नाकालाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने सडक स्तर उन्नति प्राथमिकतामा दिइने योजनामा उल्लेख छ।
मदन भण्डारी राजमार्गमा बाँकी काम चाँडो सम्पन्न गरिनेछ। त्रिभुवन राजमार्ग लगायत प्रमुख राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर, अन्डरपास सहित आधुनिक सडक सञ्जाल विस्तार गरिनेछ। सिस्ने खोला नागढुङ्गासम्मको मुख्य सुरुङको निर्माण सम्पन्न गरिने र सिद्धबाबा सुरुङ मार्ग निर्माण सुरु गरिने बताइएको छ। आउँदो वर्ष नै पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल खण्डको दाउन्नेमा तथा पृथ्वी राजमार्गको मजिमटारदेखि चितवनको शक्तिकोटसम्म सुरुङ निर्माण गर्न पूर्व तयारी गरिनेछ। आउँदो वर्ष स्थानीय सडकमा पुल निर्माणको जिम्मेवारी प्रदेश सरकारलाई हस्तान्तरण गरिने कार्यक्रममा उल्लेख छ। महाकाली नदीमा निर्माणाधीन दोधार चाँदनी जोड्ने 4 लेनको पुल निर्माण सम्पन्न गरिनेछ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएको विरोधमा नेकपा एमाले निकट अनेर सेब्यू र राष्ट्रिय युवा सङ्घले प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा भएको प्रदर्शनमा प्रदर्शनकारीहरूले चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन, चुनावअघि गठबन्धन, चुनावपछि ठगबन्धन, उठाउँ जागौँ युवा हो, बाँच्नलाई गाह्रो भयो लगायत व्यङ्ग्यात्मक नारा लेखिएका प्लेकार्ड बोकेका थिए। अनेर सेब्यू र राष्ट्रिय युवा सङ्घले काठमाडौँ सहित देशका अरू विभिन्न जिल्लामा पनि प्रदर्शन गरेका छन्। नेपाल आयल निगमले गएको आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धन आन्तरिकमा प्रति लिटर 10 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपियाँ बढाएको छ। सरकारले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गर्ने बताएको छ। मंगलबार संसदमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो बजेटमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गरिने बताउनु भएको हो। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। आउँदो वर्षको बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापन गर्ने नीति लिनका लागि विशेष व्यवस्था गरिने पनि उल्लेख छ। राष्ट्रपति भण्डारीले नेपालमा सबभन्दा बढी आयात हुने धान, मकै, आलु, प्याज, ओखर जस्ता बालीको आयात विस्थापन गर्ने र स्वदेशमै उत्पादन गर्न विशेष कार्यक्रम अघि बढाइने पनि जानकारी दिनुभयो। उहाँले कृषिमा सूचना प्रणाली अपनाइने र किसानको संरक्षण गर्ने नीति लिइने बताउनुभयो। सरकारले 2वटा क्रिकेट रङ्गशाला निर्माण गर्न समन्वय गर्ने भएको छ। मंगलबार सरकारको आउँदो वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बताउनु भएको हो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा कैलालीको फाल्पामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन सुरु गरेर चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पूरा गर्न समन्वय र सहजीकरण गरिने उल्लेख छ। हरेक प्रदेशमा कम्तीमा प्रशिक्षण सुविधा सहितको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाइने, सबै पालिकामा खेलग्राम निर्माण गरिने, उच्च भूभागीय खेलकुद तालिम केन्द्र निर्माण गरिने लगायतका विषय नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वदेशमै रोजगारी सिर्जना गर्नेदेखि वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नका लागि गरिएका श्रम समझदारीको पुनरावलोकन गर्ने र आकर्षक रोजगारीको गन्तव्य खोज्ने सम्मका कुरा समावेश गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने र देशभित्रै रोजगारी सिर्जनाको लागि सरकारले लिएको नीतिबारे जानकारी दिनुभएको हो। सरकारको नीति तथा कार्यक्रममा श्रमको सम्मान र मर्यादित श्रमसहितको श्रमिकको हक अधिकार सुनिश्चित गरिने उल्लेख गरिएको छ। सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लैजाने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनः संरचना गरिने, रोजगारी सेवा विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गर्ने पनि सरकारको नीति रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह एवं निजी क्षेत्र समेतको समन्वय र सहकार्यमा बाल श्रमिकको उद्धार, पुनर्स्थापना र पुनर्मिलन कार्यक्रम सञ्चालन गरिने, सबै सरकारी र निजी प्रतिष्ठानहरूमा श्रम अडिट गर्ने व्यवस्थालाई अनिवार्य गरिने पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। श्रम बजारको मागअनुसारको विशिष्टीकरण सेवायुक्त जनशक्ति उत्पादन गर्ने नीति लिइने, सेवा विकास तालिमलाई रोजगारी र उद्यमशीलतासँग आबद्ध गरिने पनि सरकारको नीति छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई सिप अनुसारको व्यवसाय सञ्चालन र रोजगार सिर्जना गरी समाजमा पुनः एकीकरण गर्ने पनि नीति सरकारले उल्लेख गरेको छ। काठमाडौँको सेन्ट लरेन्स कलेजका छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको आरोपमा अर्का शिक्षक पनि पक्राउ परेका छन्। यौन दुर्व्यवहार गरेको आरोपमा कलेजका शिक्षक राजन कुमार पौडेललाई पनि पक्राउ गरिएको प्रहरी परिसर टेकुका प्रवक्ता दिनेश राज मैनानीले जानकारी दिनुभयो। विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरेको भन्दै मंगलबार विद्यार्थीहरू आन्दोलित भएपछि प्रहरीले आरोपित शिक्षक जनार्दन अधिकारीलाई दिउँसो पक्राउ गरेको थियो। फेरि विद्यार्थीको जाहेरीपछि पौडेललाई पनि पक्राउ गरिएको हो। दुवैजना शिक्षक विरुद्ध कक्षा 11 का 3 जना छात्रले जाहेरी दिइसकेका छन्। ती दुई शिक्षकले छात्रहरूलाई अनैतिक रूपमा छुने, आफ्नो घरमा बस्न र यौन सम्पर्क राख्न प्रस्ताव समेत राख्ने गरेको खुलेको हो। यो कुरा विद्यार्थीले विद्यालय प्रशासनमा पहिले पनि भनेका र तर प्रशासनले भित्रभित्र मिलाउन खोजेपछि विद्यार्थीहरू आन्दोलित बनेका हुन्। यो विषयमा थप अनुसन्धान भइरहेको मैनालीले जानकारी दिनुभयो।
सरकारले राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट नछुट्याउने भएको छ। मंगलबार संघीय संसदको दुवै सदनको बैठकमा सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन नहुने बताउनु भएको हो। उहाँले सार्वजनिक खरिद सम्बन्धी कानुनलाई पनि सुधार गरिने बताउनुभयो। तीनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिने उहाँले उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भण्डारीले भन्नुभयो, पूर्व तयारी नभएका र आयोजनामा बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। विद्यमान कर प्रणालीको पुनरावलोकन गरी स्वच्छ, पारदर्शी, लगानी एवं व्यवसाय मैत्री बनाइनेछ। स्थानीय तहको राजस्व परिचालन सहज बनाउन आवश्यक नीति तथा मापदण्ड बनाइनेछ। भण्डारीले यस वर्ष 325 किलोमिटर सडक कालोपत्र गरेको, 100 वटा पुल बनेको र थप 12,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको पनि बताउनुभयो। यसैबीच सरकारले विद्युत महसुलमा पुनरावलोकन गर्ने भएको छ। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत खपत बढाउन र ग्यासको खपत कम गर्न विद्युत महसुलको पुनरावलोकन गरिने बताउनु भएको हो। यस्तै विद्युत उत्पादन, प्रसारण र वितरणको संयोजन गर्ने, विद्युत खपत गर्ने र धेरै भएको निर्यात गर्ने, जलसायुक्त आयोजना निर्माणलाई प्राथमिकता दिइने उल्लेख छ। 2 वर्षभित्र सबै पालिकामा विद्युतीकरण गर्न लगानी वृद्धि गरिने, विपन्न वर्गका लागि निःशुल्क विद्युत मिटर जडान गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैबीच आउँदो आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम संसदमा पेश भएको छ। नीति तथा कार्यक्रममा विक्रम सम्वत 2087 भित्रै दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको देशमा स्तरोन्नति हुने लक्ष्य अनुसार कार्यक्रमहरू ल्याइने उल्लेख छ। यस्तै कोरोना महामारीले अर्थतन्त्रका विभिन्न क्षेत्रमा लगातार चाप परे पनि निर्यात र रेमिटान्स बढ्दै गएकाले अर्थतन्त्र लयमा आउने अपेक्षा गरिएको नीति तथा कार्यक्रममा उल्लेख छ। आन्तरिक स्रोतमा आधारित उत्पादनका साधनले महत्त्व परिचालन गरिने, उत्पादक र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा बिजुलीमा पहुँच र रोजगारी सिर्जना, दिगो विकास र सुशासनलाई प्राथमिकतामा राखिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका ठूला आयोजना बाहेक अरू आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गर्ने र त्यसै अनुसारको वित्तीय हस्तान्तरण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। रेमिटान्सलाई औपचारिक बाटोबाट मात्रै भित्राइने, ठूला आयोजना निर्माणका लागि सार्वजनिक नीति, साझेदारी र अन्य उपयुक्त ढाँचा अपनाइने, सार्वजनिक खर्चलाई नतिजामुखी बनाइने, नतिजामा आधारित विकासका लागि छुट्टै कानुन बनाइने, ठेक्कामा आउने विवाद र अन्यल हटाइने, पूर्व तयारी नभएका र आयोजनामा बैंकमा प्रविष्ट भएर योजना आयोगबाट सिफारिस नभएको आयोजनामा बजेट विनियोजन नगरिने भएको छ। कर प्रणालीको पुनरावलोकन गरेर समय सापेक्ष र व्यवसायमुखी बनाइने, डिजिटल बैंकिङको अवधारणा अनुसार राष्ट्रिय भुक्तानी सुधार गरेर सबै कारोबार विद्युतीय माध्यमबाट हुने व्यवस्था मिलाइने उल्लेख गरिएको छ। यस्तै वित्तीय रूपमा टाट पल्टिन थालेका सरकारी संस्थानलाई मर्च या खारेज गरिने, रुग्दा सरकारी उद्योग पुनः सञ्चालन गर्ने उल्लेख छ। पहिचान गरिएका गरिब घर परिवारलाई सरकारले दिने विशेष सुविधाको सूचीमा समावेश गर्ने, कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख सम्भागको रूपमा विकास गरिने, नयाँ नीति बनाएर कृषिको आधुनिकीकरण र यान्त्रिकीकरण गरेर उत्पादन बढाउने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। खाद्य वस्तुको उत्पादन बढाउन र प्रशोधन लगायत घटाउन कार्यक्रम ल्याउने, बिउ बिजनमा आत्मनिर्भर हुने, वातावरण अनुकूल मैत्री स्थानीय बिउ बिजनको विकास गरिने, अर्गानिक खेतीलाई प्रोत्साहन गरिने उल्लेख छ। साथै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत दिइने अनुदानलाई पुनरावलोकन गरिने, रासायनिक मलको आपूर्ति सुनिश्चित गरिने, गुणस्तरीय प्राङ्गारिक मलमा पनि अनुदान दिने, किसानले उत्पादन गरेको उत्पादन खरिद गर्ने कार्यक्रम ल्याउने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट JGGI सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको छ। मंगलबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालको उपस्थितिमा JGI का महानिर्देशक फ्रेङ्क रिजर्स बेमन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सम्झौतामा हस्ताक्षर गर्नु भएको हो। सम्झौतामा JGI ले इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र त्यसका लागि आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिने भनिएको छ। कार्यक्रममा मन्त्री भूषालले यो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले यो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिएको पनि बताउनुभयो। मन्त्री भूषालले भन्नुभयो, यो MOU महत्त्वपूर्ण छ। यसलाई समयमै कार्यान्वयन गर्दा नेपालको ऊर्जाको क्षेत्रमा नयाँ ढोका खोल्नेछ। सम्झौतामा काठमाडौँ विश्वविद्यालयलाई पनि संलग्न गराएर नेपालमा हाइड्रोजन इन्धन उत्पादन कामलाई अघि बढाउने उल्लेख गरिएको प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले जानकारी दिनुभयो।
भाजुराको बुढीगङ्गा नगरपालिका बाहेक सुदूरपश्चिम प्रदेशका सबै 87 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बुढीगङ्गामा नेपाली काङ्ग्रेसले पुनः मतदानको माग गरेपछि अहिलेसम्म सहमति हुन नसक्दा मतगणना अनिश्चित बनेको छ। सार्वजनिक मत परिणाम अनुसार सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा एमालेलाई पछि पार्दै नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ। नेपाली काङ्ग्रेसले 40 स्थानीय तह जित्दा 2074 सालमा 39 ठाउँमा जितेको नेकपा एमाले भने 25 पालिकामा जित हात पार्दै दोस्रो ठूलो दल बनेको छ। 14 स्थानीय तहमा जित निकालेको माओवादी केन्द्र भने तेस्रो स्थानमै सीमित भएको छ। निलम्बित सांसद रेशम चौधरीको अगुवाईमा गठित नागरिक उन्मुक्ति पार्टीले कैलालीका 4, एकीकृत समाजवादीले 2 र स्वतन्त्र उम्मेदवारले 2 पालिकामा प्रमुख जितेका छन्। सप्तरीको कञ्चनपुर नगरपालिकामा नवनिर्वाचित मेयर ललन प्रसाद गुप्ताले नगरपालिकाभित्रका सबै महिलालाई निशुल्क रूपमा महिनावारी प्याड उपलब्ध गराउने घोषणा गरेका छन्। मङ्गलबार आफ्नो पदभार ग्रहण गर्दै मेयर गुप्ताले उक्त घोषणा गरेका हुन्। महिनावारी प्याडको उद्योग स्थापना गरी नगरपालिकाभित्रका सबै महिलालाई निशुल्क प्याड उपलब्ध गराउने उनले बताएका हुन्। नगरपालिकाभित्रका उत्कृष्ट 12 जना विद्यार्थीलाई प्राविधिक शिक्षा अध्ययन गर्नका लागि विशेष छात्रवृत्ति प्रदान गर्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। उनले उत्कृष्ट मध्येका 3 जनालाई हेल्थ असिस्टेन्ट, 3 जनालाई इन्जिनियरिङ डिप्लोमा, 3 जनालाई स्टाफ नर्स र 3 जनालाई ल्याब टेक्निसियन अध्ययन गर्न विशेष छात्रवृत्ति प्रदान गर्ने बताए। विद्यालयमा प्राविधिक शिक्षा र अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्नुका साथै विद्यालयहरूलाई प्रविधि मन्त्री बनाउँदै शिक्षकहरूलाई तालिमको व्यवस्था गरी शैक्षिक गुणस्तरमा सुधार गर्ने उनले बताएका छन्। विपन्न दलित वर्गका कृषकलाई 100% अनुदानमा कृषि मिटर जडान गरिने, किसानलाई धान, गहुँ, मकै, तरकारी लगायतका कृषि उत्पादनमा वृद्धि गरी आत्मनिर्भर अनुदान प्रोत्साहन सहितको कार्यक्रम ल्याउने उनको प्रतिबद्धता छ। अहिलेसम्म दर्ता तथा नवीकरण नभएका घ वर्ग बाहेकका व्यवसायलाई यो आर्थिक वर्षको असार मसान्तसम्म दर्ता तथा नवीकरण गराउन आएमा सम्पूर्ण रकम मिना गरिने समेत उनले घोषणा गरेका छन्। गर्भवती महिलाका लागि शल्यक्रिया सहितको सेवा सञ्चालन गरिने, गरिब दलित तथा विपन्न परिवारको स्वास्थ्य बीमा निशुल्क गरिदिने तथा प्रत्येक चोकमा CCTV जडान गर्दै वाइफाई फ्री गरिदिने समेत उनले घोषणा गरेका छन्। सरकारले आगामी आर्थिक वर्षदेखि किशोरीलाई पाठेघरको मुख्य क्यान्सर विरुद्धको खोप दिने भएको छ। मङ्गलबार राष्ट्रपति भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै किशोरीलाई पाठेघरको मुख्य क्यान्सर विरुद्धको खोप तथा स्तन क्यान्सर निदान एवं उपचारलाई सहज र सुलभ बनाउन विशेष कार्यक्रम ल्याइने बताउनुभयो। नीति तथा कार्यक्रममा सबै स्थानीय तहका स्वास्थ्य संस्थामा 40 वर्ष माथिका नागरिकको वर्षको एक पटक आधारभूत प्रयोगशाला परीक्षण र महिलामा हुने पाठेघर मुखको क्यान्सरको निशुल्क परीक्षण सेवा सञ्चालन गरिने उल्लेख गरिएको छ। त्यसैगरी ज्येष्ठ नागरिकका लागि विशिष्टीकृत स्वास्थ्य सेवा सुनिश्चित गरिने तथा जनस्वास्थ्यका कार्यक्रम मार्फत रोगको रोकथाम नियन्त्रणलाई प्रभावकारी नीति ल्याइने राष्ट्रपति विद्यादेवी भण्डारीले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जटिल भएको टिप्पणी गर्नु भएको छ। संसद भवन बाहिर संवाददाताहरूसँग कुरा गर्दै पाण्डेले सरकारले पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न बजेट व्यवस्था गर्न नसकिने दाबी गर्नुभयो। कतिपय कुरामा पुरानो निरन्तरता छ उहाँले भन्नुभयो। यसमा गर्न सकिने र नसकिने जम्मै कुरा हालिएको छ। यो कुरा बजेटले सुनिश्चित नगरेसम्म कार्यान्वयनको कुनै टुङ्गो छैन। यसले राखेको लक्ष्यलाई पैसामा जोड गरेर हाल्यो भने यसले 25 खर्ब माग गर्छ। हाम्रो कोषमा 5 खर्ब पनि पैसा छैन उहाँले भन्नुभयो। स्थानीय तहको निर्वाचन 2079 अन्तर्गत कर्णाली प्रदेशमा मतगणना सकिएको छ। वैशाख 30 गते भएको निर्वाचनमा प्रदेशका 79वटै पालिकाले नयाँ नेतृत्व पाएका छन्। अबको 5 वर्ष उनीहरूले नै स्थानीय सरकारको नेतृत्व हाँक्नेछन्। निर्वाचनको नतिजा आएसँगै प्रदेशका प्रमुख प्रतिस्पर्धी राजनीतिक दलहरूको पोजिसन फेरिएको छ। दलहरूले अपेक्षा गरे भन्दा फरक परिणाम पाएका छन्। 2074 को स्थानीय निर्वाचनमा पहिलो बनेको एमाले तेस्रोमा झरेको छ। तेस्रोमा रहेको नेपाली काङ्ग्रेस पहिलोमा उक्लेको छ भने माओवादी केन्द्र दोस्रोमै यथावत रहेको छ। 2074 को स्थानीय निर्वाचनमा प्रदेशका 79 मध्ये सबभन्दा धेरै 27 पालिकाको नेतृत्व जितेर एमाले पहिलो शक्ति बनेको थियो। काङ्ग्रेस र माओवादीले समान 25-25 पालिका जितेका थिए। 2वटा पालिकामा स्वतन्त्रले नेतृत्व पाएका थिए। उपाध्यक्ष बढी जितेको माओवादी दोस्रो स्थानमा थियो। तर यसपालि 79 स्थानीय तहमध्ये काङ्ग्रेसले सबभन्दा बढी 32वटा पालिकाको नेतृत्व हात पारेको छ। अघिल्लो निर्वाचनमा 25 पालिकामा प्रमुख पद जितेको काङ्ग्रेसले यसपटक गठबन्धनको सहायतामा थप 7 पालिका प्रमुख जितेर 32 पुर्याएको हो। प्रदेशमा सबभन्दा बढी 13वटा स्थानीय तहमा
प्रमुख र उपप्रमुख दुवै कांग्रेसका उम्मेदवार निर्वाचित भएका छन्। 19वटा स्थानीय तहमा प्रमुख मात्र जितेको कांग्रेसले 14वटा पालिकामा उपप्रमुख मात्र जितेको छ। नेकपा माओवादी केन्द्रले यसपटक 2074 मा भन्दा 2 पालिकाको नेतृत्व गुमाएको छ। यस वर्ष उसले 23 स्थानीय तहको नेतृत्व आफ्नो पक्षमा पारेको छ। उसले अघिल्लो चुनावमा नतिजाविहीन भएका केही जिल्लामा समेत यसपटक पालिकाको नेतृत्व जित्न सफल भएको छ। एमाले भने यसपटक 12वटा पालिका गुमाएर 15वटामा समेत हुन पुग्यो। यो सँगै एमाले पहिलोबाट तेस्रो शक्तिमा पुगेको छ। प्रदेशका 10 जिल्लामध्ये रुकुम पश्चिम, हुम्ला, कालीकोट, जुम्ला र मुगु गरी 5वटामा एमालेको नतिजा शून्य भयो। 2074 मा एमाले हुम्ला, मुगु र जुम्लामा 1-1 तथा कालीकोटमा 3 पालिका जितेको थियो। तर अहिले यो कुनै पनि जिल्लामा पालिका प्रमुख एमाले पाउन सकेन। हुम्लामा यसअघि पनि कमजोर रहेको एमाले अघिल्लो पटक एउटा पालिकाको प्रमुख जितेको थियो। यसपटक भने उक्त पालिका पनि गुमाएको छ। पालिकामा एमाले शून्य भएको अर्को जिल्ला हो जुम्ला। जुम्लाका 8 पालिकाको गणना सम्पन्न हुँदा 5वटामा नेपाली कांग्रेस, 2वटामा नेकपा माओवादी केन्द्र निर्वाचित हुँदा एउटामा स्वतन्त्र उम्मेदवारले जित हात पारेका छन्। एमाले भने जितविहीन हुन पुगेको हो। जुम्लामा अघिल्लो निर्वाचनमा एमाले एउटा पालिकाको प्रमुख जितेको थियो। कालीकोटमा पनि यसपटक एमाले नतिजाविहीन भयो। अघिल्लो पटक 3वटा पालिकाको प्रमुख र उपप्रमुख जितेको थियो। 5 वर्षपछि दोस्रो पटक निर्वाचन हुँदा 3वटै पालिका एमाले गुमाएको छ। मुगुमा अघिल्लो पटक एउटा पालिका प्रमुख जितेको एमाले 4 पालिकाको उपप्रमुख र 21वटा अध्यक्ष जितेको छ। प्रमुखमा भने यसपटक सबै पालिका गुमाएको छ। रुकुम पश्चिममा विगतमा जस्तै यसपटक एमाले शून्य भयो। कुनै पनि पालिकामा जित हात पार्न सकेन। एकातिर एमाले गठबन्धनको मार खेप्नु पर्यो भने अर्कोतिर विभाजनको असर देखियो। प्रदेशका सबै पालिकामा सत्तारूढ गठबन्धन दलबीच चुनावी तालमेल नभए पनि एमालेको पकड भएका अधिकांश क्षेत्रमा भने गठबन्धन बनेको थियो, जसले गर्दा एमाले नतिजा गुमाउन पुग्यो। एमाले पराजयको मुख्य कारण गठबन्धनसँगको प्रतिस्पर्धा रहेको बुझ्न सकिन्छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता योगेश भट्टराईले सपना र गन्तव्यविहीनको संज्ञा दिनुभएको छ। संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै भट्टराईले नीति तथा कार्यक्रममा जनतालाई आशा जगाउन नसक्ने बताउनुभयो। नीति तथा कार्यक्रम परम्परागत छ। उहाँले भन्नुभयो यसमा कुनै नयाँ कुरा, नयाँ सपना र यसमा देशवासीलाई र सिङ्गो मुलुकलाई अपिल कार्यक्रममा छैन र यसले कुनै उत्साह पनि दिएको छैन। यो सपनाविहीन, गन्तव्यविहीन छ। भट्टराईले आसन्न आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी कुनै कार्यक्रम नआएको भन्दै यो सरकार रहेसम्म समयको बर्बादी मात्र हुने टिप्पणी गर्नुभयो। उहाँले मुलुकमा ठूलो आर्थिक सङ्कट छ, आउने वर्ष डरलाग्दो आर्थिक सङ्कट सामना गर्नुपर्नेछ। यो सरकार जति समय बस्छ त्यति समय मुलुकका लागि समयको बर्बादी बाहेक केही पनि होइन, उहाँले टिप्पणी गर्नुभयो। काठमाडौँ उपत्यकाभित्रको फोहोर पहिलोपटक बन्चरे डाँडा ल्यान्डफिल साइटमा खसाउन सुरु गरिएको छ। बन्चरे डाँडा ल्यान्डफिल साइटको सोलवान निर्माण सम्पन्न भएसँगै मङ्गलबारदेखि उपत्यकाको फोहोर बन्चरे डाँडामा खसाउन सुरु गरिएको हो। नुवाकोटको सिस्टोल ल्यान्डफिल साइट भरिएपछि सरकारले धादिङ र नुवाकोटको सिमानामा रहेको बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माणको काम सुरु गरेको थियो। लामो समयदेखि काठमाडौँ र ललितपुरमा थुप्रिएको फोहोर सोमबारदेखि उठ्न थालेको हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको निर्देशनमा काठमाडौँ महानगरपालिकाले सोमबार राति नै विसर्जनका लागि बन्चरे डाँडामा फोहोर पठाएको थियो। हिजो पनि काठमाडौँबाट फोहोर बोकेका ट्रक बन्चरे डाँडा पठाइएका छन्। अहिले काठमाडौँ र ललितपुरबाट 100वटा ट्रक फोहोर बन्चरे डाँडा पठाइएको ल्यान्डफिल साइटका आयोजना प्रमुख रविन्द्र बोहराले जानकारी दिनुभयो। स्थानीयवासीले विरोध गरे पनि स्थिति सामान्य रहेको बताउँदै उहाँले बन्चरे डाँडामा अब निरन्तर फोहोर विसर्जन गरिने बताउनुभयो। काठमाडौँमा नयाँ मेयर आउनु अघि नै फोहोर व्यवस्थापन गर्न पहल भइरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पालिका चुनावमा देशैभरि आफ्नो पार्टीले निकै ठूलो सफलता प्राप्त गरेको बताउनु भएको छ। हेटौँडामा मङ्गलबार नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई तथा मतदातालाई धन्यवाद दिन आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले छोटो समयमा बनेको पार्टी चुनावमा जाँदा पनि राम्रो सफलता मिलेको भन्दै त्यसका लागि सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्नुभयो। निर्वाचित जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्नका लागि सुझाव दिँदै नेपालले धरान उपमहानगरपालिकामा स्वतन्त्र उठेर मेयरमा निर्वाचित बनेका हर्क सम्पाङ राई जस्तै बन्नका लागि कार्यकर्तालाई आग्रह गर्नुभयो। अरू पार्टीको तुलनामा एकीकृत समाजवादीले गठबन्धन मार्फत छोटो समयमा महत्त्वपूर्ण सफलता प्राप्त गरेको पनि नेता नेपालको बुझाइरहेको छ। उहाँले आउँदो प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि सक्रियतापूर्वक अभियानमा लाग्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। रोल्पाको सिमलबाङमा मङ्गलबार दिउँसो अटो रिक्सा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। लेबाङबाट माडी चौर जाँदै गरेको रा1 4347 नम्बरको अटो रोल्पा नगरपालिका 2 सिमलबाङमा दुर्घटना भएको हो।
दुर्घटना अटो चालक रोल्पा 2 थलीवाङका 29 वर्षीय महेश कंवरको ज्यान गएको हो। यस्तै अटोमा चढेका रोल्पा 7 माडीचौरका 53 वर्षीय दलबहादुर पुन, 52 वर्षीय जानसिंह पुन र 47 वर्षीय सरवीर खत्री घाइते भएका जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। घाइतेहरूको रोल्पा अस्पताल रेउघाउमा उपचार भइरहेको छ। अटो अनियन्त्रित भई सडकबाट तल खसेको प्रहरीले जनाएको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको सङ्कट विश्वव्यापी मुद्दा भएको बताउनु भएको छ। जापानको टोकियोमा भइरहेको एसिया प्रशान्त क्षेत्रका नेताहरूको क्वाड बैठकमा राष्ट्रपति बाइडेनले युक्रेन सङ्कटले अन्तर्राष्ट्रिय व्यवस्था, क्षेत्रीय अखण्डता र सार्वभौमसत्ता कायम राख्ने महत्त्वलाई बढाएको बताउनु भएको रोयटर्सले जनाएको छ। अमेरिका, जापान, भारत र अस्ट्रेलिया सहभागी क्वाड बैठकमा उहाँले आफ्नो देश अमेरिकाका सहयोगीहरूका साथमा रहने तथा स्वतन्त्र र खुला एसिया प्रशान्त क्षेत्रका निम्ति लागि पर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय कानुन, मानवाधिकार संसारमा जहाँसुकै उल्लङ्घन भए पनि सधैँ रक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले गत सोमबार विश्वव्यापी नेताहरू समक्ष डाभोसमा पाशविक शक्ति प्रयोग गर्नबाट रुसलाई रोक्न आह्वान गर्नुभएको थियो। केही समयमै जर्मनी सहित युरोपेली देशहरू रुसी इन्धन आयातमा प्रतिबन्ध लगाउन सहमत हुने र यसले रुसलाई रोक्न सहज हुने राष्ट्रपति बाइडेनको भनाइरहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, बजेटसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू पुनः पाठ हेर्नका लागि तपाईँहरूले आई बटनमा गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।